प्रधानमन्त्री कोइरालाले झन्डोत्तोलन गर्ने क्रममा यो जुन तीनवटा झन्डा राख्ने स्थल देखिए ठाउँ देखिएको छ, तीनवटा जुन खम्बा देखिएको छ, त्यो तीनैवटा खम्बामा एकैचोटि तीनवटा झन्डाहरू उत्तोलन हुनेछन्। झन्डोत्तोलन भएको छ, तीनवटा खम्बामा तीनवटा झन्डा चाहिँ टाङ्गिएको छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विशेष औपचारिक कार्यक्रम मार्फत झन्डोत्तोलन गर्नुभएको छ। नेपालको इतिहासमा यो एउटा महत्त्वपूर्ण दिनका रूपमा साबित भएको छ, जहाँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनाइसकेपछि अब यो दरबार राजाको दरबारका रूपमा रहेन, यो आम नेपाली जनताको सम्पत्तिका रूपमा, सङ्ग्रहालयका रूपमा आजदेखि यो दरबार स्थापित भएको छ। र नेपाल सरकारको लोगो सहित नारायण हेटी दरबार संग्रहालय यसको नामकरण गरिएको छ। नेपाल सरकार नारायण हेटी दरबार संग्रहालय 2065 नामकरण गरिएको छ। झन्डोत्तोलन कार्यक्रम सम्पन्न भएको छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला फेरि यता जुन औपचारिक कार्यक्रम स्थलतर्फ फर्किँदै हुनुहुन्छ। हुन त प्रधानमन्त्री कोइरालाले यहाँ औपचारिक सम्बोधन गर्नुहुने कार्यक्रम छैन। आदरणीय महानुभावहरू आफ्नो सिटमा बसिदिनु अनुरोध गर्छु। यो दरबारको इतिहासको कुरा गर्दा 1903 सालमा राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले आफ्नो भाइ रणदीप सिंहलाई यो दरबार दिनुभएको थियो। र 1938 सालमा एउटा ठूलो हत्याकाण्ड भयो, त्यो हत्याकाण्डमा त्यस अवधिसम्ममा तत्कालीन राजाहरू हनुमान ढोका दरबारमा बस्ने गर्दथे। र त्यो हत्याकाण्ड को भएपछि तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहलाई हनुमान ढोकाबाट यो दरबारमा ल्याइयो, यो दरबारमा 38 सालमा ल्याइयो। र यो त्यतिन्जेलसम्ममा यो दरबारमा रणदीप सिंह बस्ने गर्नुहुन्थ्यो। तत्कालीन समयमा रणदीप सिंह प्राइम मिनिस्टर हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। र रणदीप सिंहले जुन तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहलाई यहाँ यो दरबारमा ल्याएपछि उहाँले चाहिँ त्यति बेला पृथ्वी वीरविक्रम शाह 5 वर्ष हुनुहुन्थ्यो र उहाँकै संरक्षणमा राखिएको थियो। जब 1942 सालमा फेरि अर्को हत्याकाण्ड भएपछि यो दरबार राजदरबारका रूपमा रहँदै आएको थियो भन्ने इतिहासकारहरूको भनाइरहेको छ।